सानो पहाडी गाउँ थियो। हरियो जङ्गल, कच्ची बाटो र माटोको घरले भरिएको। गाउँका 4जना वृद्ध साथीहरू हरेक हप्ता बरको रुखमुनि भेला हुन्थे। सबैको जीवन सङ्घर्षले भरिएको थियो, तर उनीहरूको मित्रता अझै बलियो थियो। एक दिन रमेश काकाले भने, "आज मेरो छोरो सहरबाट आएको छ, मटन भात पकाएका छौं, सबै सँगै खाउँ।" सबै खुसी भए। पातमा भात, बीचमा मटनको तरकारी, छेउमा साग, साधारण तर माया मिसिएको खाना। खाना खाँदै गर्दा हरेकले आफ्नो कथा सुनायो। कसैले गरिबी, कसैले एक्लोपन, कसैले बितेको समयको सम्झना। त्यही बेला गाउँको एउटा अनाथ केटो टाढैबाट हेर्दै थियो। रमेश काकाले देखे र बोलाए, "ए बाबु, यहाँ आऊ, हामी सँगै खा।" केटोको आँखामा आँसु आयो। त्यो दिन उसले पहिलो पटक परिवारको न्यानोपन महसुस गर्यो। खाना सकिँदा कसैको पेट मात्र होइन, सबैको मन भरिएको थियो। बरको रुखमुनि त्यो दिन एउटा कुरा सबैले बुझ्नुभयो। खानाभन्दा ठूलो कुरा सँगै बस्ने, बाँड्ने र माया गर्ने हो।